दामी बनायो अरे के को बनाएर चाहिँ ओ घरतिर हाम्रो घरतिर लक्ष्मी भगवान भरे लक्ष्मी भगवान हजुरको लागि यस्तो टक्क चारपाटे शीतल आइसकेको छ म शीतललाई तर्साइदिन्छु गाइस एकदम स्याड भयो बिरयानी खाने हो बिरयानी खान मन छ त्यही भएर भिडियो भएर छ त नआउने भने मान्छे मलाई क्या प्राङ्क हानिदिएर म आउँदिनँ अरे हजुर ल हामी चाहिँ कहाँ छौँ हाम्रो कस्तो टाइमिङमा बत्ती यस्तो हो नि त कुरो यो अन्त उहाँ चाहिँ हाम्रो बुरानी कन्ट्रोलको पार्टीको ठुलो अध्यक्ष हुनुहुन्छ स्ट्रिट लाइट पायो भने हान्ने हो हाम्रो सुभाष भाइले चाहिँ सजेस्ट बनाउने क्रममा नाता हाई एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल एन्ड ह्याप्पी तिहार सबैजनालाई अनि आशा गर्छु तपाईँहरू पनि सब ठिकठाक हुनुहुन्छ सो म पनि ठिकठाक नै छु सो यसपालिको तिहार तपाईँको कस्तो हुँदैछ सो हाम्रो तिहार चाहिँ नर्मल ऱ्यान्डम हुनेवाला छ सो आजको यो भ्लग पनि ऱ्यान्डम भ्लग नै हो सो अब चाहिँ म एक्चुअली किन यहाँ बाहिर छु भन्दाखेरि म चाहिँ अब बौद्ध जानलाई आयो खास पैसा साट्नलाई आजको दिन चाहिँ लक्ष्मी भगवानको लागि चाहिँ लक्ष्मी भित्र आउनुपर्छ भन्ने छ एउटा हाम्रो रीतिरिवाज अनुसार सो म बौद्ध गएर चाहिँ पैसाहरू केही साट्नेवाला छ त्यहाँ चाहिँ नयाँ पैसाहरू चाहिँ दिन्छ सो गाइज यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द्याट बेल आइकन सो गाइज यदि तपाईँहरू जहाँ पनि हुनुहुन्छ कहाँबाट हेरिराख्नु भएको छ प्लिज लेट अस नो कमेन्ट गर्नु होला ठाउँको नामको सही है सो अब म यहाँबाट हिँड्छु तपाईँहरूलाई अलिक बाटोको फुटेज देखाउँछु अहिले चाहिँ मसँग चाहिँ आज शीतल छैन म आफूले कुदाउनु पर्ने हुन्छ सो है त सो गाइज म चाहिँ अहिले बौद्ध आइसकेको छु है एक राउन्ड कुरा हानौँ हिँड्दैछु केही सुन्नु भएको छैन होला सो आज एक्लै भ्लग हान्दैछु घामबाट हिँड्नु पर्ला जस्तो छ तातो हुने पिडतिर क्या अनि म यहाँबाट पैसा साट्छु पैसा साटिसकेपछि घर गएर रङ्गोली बनाइन्छ होला केही हेरेको छैन रङ्गोलीको आइडिया केही गरेको छैन लेट्सी एक्चुअली मैले यहाँबाट चाहिँ खतरा रङ्गोली देखेँ है देख्न सक्नुहुन्छ यहाँ रङ्गोली दामी बनायो अरे के को बनाएर चाहिँ दाल चामल समथिङ के हो यस्तो खतरा रहेछ कति बल बनाइदिएर दाल चामलबाट होइन त बेसार बेसार पनि रहेछ भटमास कालो कालो के हो दिदी त्यो ए केरो केरो ए बेलुका बाल्ने होला नि दिदी सो देख्न सक्नुहुन्छ के बनाएको रहेछ यहाँ दिदीहरूले हरेक वर्ष यसरी बनाउनुहुन्छ है आहा लाग्ला नि टेन्सन दिदी सो देख्नु सक्नुभयो तपाईँहरूले कस्तो राम्रो बनाएको छ रङ्गोली मान्छेहरूको कस्तो भन्दाखेरि मुखमा नै कस्तो उज्यालो के हुन्छ नि अब रङ्गोली बनाउने बेलुका बत्ती बाल्ने होइन दुःख सुख भने त्यही हो सबको घरमा आफ्नो समस्या हुन्छ तर चाडबाडको दिनमा
हामी सबैजनाले आफ्नो एउटा वर्षमा एकचोटि आउने चाड राम्रोसँग मनाउनुपर्छ जस्तो लाग्छ मलाई है। घुमाउनु त एकदम रहर छ सब, तर कोरोनाको टाइममा है हामीहरू सबजना सेफ भएर बस्नु पर्यो। ओ माई गड, म पनि अहिले उता गएर बतिहाल्छु। दाना खाइरहेछ चराहरूले परेवा। रेस्लिङ खेले जस्तो कि त्यो, यो सबै रेस्लिङको रिङ जस्तो कि। अनि त्यो रोयल नम्बर हुन्छ नि, रेस्लिङ खेले जस्तो कि। उडाइदिउँ एकचोटि। एकदमै रमाइलो भइरहेछ है, किनकि एक्लै घुम्नु अलिक कहाँ रिल्याक्स हुने क्या, आफै एक्लै बोल्दै होइन। एन्टी लाइट परेर होला, सो म यता चाहिँ बतिहाल्छु है त, म बतिहाल्छु है। यहाँबाट म बाल्न सुरु गरेँ, तपाईँहरूको नाम पनि बालिदिन्छु है। एउटा यो हाले, यो दुईवटा हाले, यहाँ हाम्रो परिवारको लागि, अब यो तपाईँहरूको परिवारको लागि हो भने यहाँ नै राख्छु है। ह्याप्पी तिहार। यहाँ चाहिँ बत्ती हालेर निस्केँ है। ज्याकेट खोलेको ठिकै भयो, नत्र त लास्ट गर्मी हुने रहेछ। Smells so good के यो, smells so good। अब चाहिँ म यहाँ पैसा साट्छु। ओ यो परेवा बिरामी छ जस्तो है। पैसा यता साट्थ्यो अस्ति, लास्ट टाइम पनि म यतैतिर आएको हो। कता रहेछ त है त, म यसमा भेट्छु है। सो गाइज अब म यहाँबाट निस्केँ, पैसा साट्ने काम पनि गरेँ मैले। त्यहाँ पैसा साटेको चाहिँ पैसा भिडियो खिचिनँ, किन भन्दा त्यहाँ प्राइभेसी पनि हुन्छ उहाँहरूलाई पनि सेफको लागि होइन। सो अब म यहाँबाट निस्किन्छु। सो म अब एकैचोटि घर गएपछि भेट्छु है त। म घर आइसकेको छु। यहाँ चाहिँ मम्मीले पुरा भगवानहरूलाई नुहाइ धुवाइ गरिदिएर आज सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ चकटी, यो चाहिँ चकटी होइन, भगवान बस्ने चकटी। दुध दही मह यसरी सुकाउने होइन। अघि नुहाइदियो अनि अब स्नान लोसन हो भगवानहरूको। सो यस्तो हुन्छ। यता देखाउनु त गाडी गणेशजीको माला, लक्ष्मी भगवान, लक्ष्मी भगवान। चाहिँ उहाँको माला। यता चाहिँ मेरो बहिनीले बेलुकाको लागि के गर्दैछौ नानी? बत्ती दियो मिलाउँदै छे। हाई गर्दै हुँदै त। हेलो हेलो सो गाइस यता मम्मीले लुक्दै हुनुहुन्छ। अब रङ्गोली बनाउने फर्स्ट स्टेज होइन। यहाँ गोबर अनि रातो माटोले लिप्दै हुनुहुन्छ। भेरारी सीताको
टु लेट युआर टु लेट बिचरा घरमा नि रङ्गोली बनाउँदैछ होइन खै त यहाँ हाल्नु हाल्छ त्यो बाहिर फाल्नु भगवान आउने बाटो एकदम लक्ष्मी भगवान हिँड्नुहुन्छ अरे क्या पानी दे यहाँ हाल्नु थाल्नु हाम्रो घरतिर लक्ष्मी भगवान अरूकोमा जानु नजानु त्यो कुरा भएन हाम्रो घरमा चाहिँ आउनु पऱ्यो लक्ष्मी भगवान हजुरको लागि यस्तो टक्क चारपाटे बनाइदिएछु यो बेस है चट्टै यहाँबाट आउनुहोस् यसै यही बाटो हो होइन टक्क लाएर ढोकातिर छिर्नुहोस् है ढोका पनि खोलिदिन्छु अहिले बेलुका यसरी यता हो है हजुर घरतिर हो लक्ष्मी भगवान घरतिर यही बाटो है यहाँ चाहिँ हाम्रो बाबाले पुरा सेलरोटीको लागि चाहिँ मुस्ती हुनुहुन्छ ह्याप्पी तिहार भनिदिनु त बा ह्याप्पी तिहार सबैजना जनतालाई भक्तजन भन्दै हुनुहुन्थ्यो बा बढी भजन सुन्नुहुन्छ अनि भक्तजन भन्नुभयो आज चाहिँ भजन सुन्नु पनि थियो हेमन्त मैले माला पनि हालिसकेँ म तपाईँलाई देखाइदिन्छु चाहिँ ममले सेल बनाउँदै हुनुहुन्छ एज यु क्यान सी हियर सेल बनाउने सुरुवात भइसकेको रहेछ मम्मीको मम सेल डढ्नलाई शीतल आइसकेको छ म शीतललाई तर्साइदिन्छु ह्याप्पी तिहार ह्याप्पी तिहार के छ ठिक छ कस्तो तर्साइदिनु छ यो तिमी भ्लगमा छौ हो मैले थाहा भइसकेँ शीतल भ्लगमा छ के छ अब ठिक छ बनायो घरमा बनाएँ अहिले फेरि जानुपर्छ हो अब म चाहिँ यहाँ मार्करले चाहिँ यहाँ स्वस्तिक बनाइदिन्छु अनि त्यहाँ माथिबाट चाहिँ शीतलले भर्छ त्यो आउटलाइन केटिसक्यो शीतललाई सजिलो होस् भनेर अब यसरी माथिबाट हामी एउटै कलरको स्वस्तिक बनाउँछ होइन होइन के भयो के भयो मान्छे सो गाइस हाम्रो चाहिँ रङ्गोली यस्तो भएको छ है ठिक्कको कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला हाई गाइस म चाहिँ बोलेकै थिएन है आज बोलेको छैन म मात्रै बोलेको छ हामी कहाँ कहाँ गएर आइसक्यौँ है अनि बाइ द वे हामी म चाहिँ घरमा काम पनि सकाएँ अनि यहाँ आएँ अब फेरि अब घरमा जान्छ हल्का हल्का कस्तो भने काम छ होइन अनि फेरि त्यहाँबाट सकाएर अनि हामी टिकाहरू लगाएर अनि हामी कता जान्छ मलाई यसो घुम्न उहिले चिन्नु हामी देखाउँछौँ यतिकै आज सो डोन्ट माइन्ड है मैले केही पनि लगाएको पनि छैन नुहाएर आएको त्यही भएर कपाल पनि यतिकै छ हजुरलाई कस्तो लाग्यो त्यहाँ देखाइदेऊ न सेटअप अघि देखाउनु भएको होइन है सेटअप चाहिँ यहाँ छ है राम्रो भएछ तर उयो डिजाइन चाहिँ मेरो है कति टाल्नु पनि चाहिँ म फेरि है टाल्नु पनि चाहिँ मैले हो फेरि
सो एनिवे सबैजनालाई ह्याप्पी तिहार चिज सेटअपसँग यहाँ चाहिँ मम्मीले पूजा गर्दै हुनुहुन्छ अब हामी सायद यहाँबाट पहिला सुरु चाहिँ बौद्ध जान्छौँ अनि त्यहाँबाट कता कता हुन्छ हजुरहरूले आउँछौँ र तिहार सबैजनालाई र सबैजनाले राम्रोसँग मनाउनु र सेफ भएर मनाउनु त्यो सो हामी अहिले एकछिनमा तपाईँहरूलाई बाटोको फुटेज देखाउँछौँ है त बाई गाइज म चाहिँ यसरी हिँडिरहेको छु किनकि जाडो छ अनि अब चाहिँ हामी बौद्धतिर जान लागेको त्यही हो जाडो छ नि त यसरी हिँडिरहेको छौँ बी सेफ है गाइज एकदमै चिसो लाग्न सक्छ यहाँ त झिलिमिली कस्तो रमाइलो छ तर रोडको देखाउँछु ल बाई सो हामी फेरि बौद्धमा आइसकेका छौँ है बाबा नानी शीतल म अनि यता बौद्धमा बौद्धमा छौँ अब यहाँबाट सायद कतै जान्छौँ कि जाँदैनौँ लेट्स सी अनि बाटोको चाहिँ देखाउनु पाएन किन भन्दाखेरि हाम्रो चाहिँ चार्ज एकदमै कम थियो अनि अफ हुन लाग्यो जस्तो भएको थियो त्यही भएर प्याकम प्याक छ अहिले चाहिँ बबल टी खाने अरे नानी भ्यानिला र स्ट्रबेरी है त कस्तो हुँदो रहेछ ल भ्यानिला र स्ट्रबेरी लिने रे सो लेट्स ल सो हाम्रो बबल टी चाहिँ बनिरहेछ मनी यहाँ छ हाम्रो बबल टी ल चिसो भयो कि दुइटै हात अब केही सुन्दैन त्यहाँ देखाइदिनु न हामी चाहिँ यहाँबाट सिधै घर नै जान्छौँ अनि घर गएर खानासाना खान्छौँ किन भन्दाखेरि अब भोक पनि लागिरहेको छ चिसो पनि छ अनि अब हामी सिधै घर जान्छौँ आजको लागि यति नै थियो सो अब हामी यही भिडियो एन्ड गर्छौँ है हाई सी इज माई सिस्टर अब हामी भिडियो यही एन्ड गर्छौँ बाई बाई See you. Hi guys, welcome back to our channel. This is day 2.
एन्ड देन टुडे हामी चाहिँ अब कहाँ जानु लाग्छ भन्दाखेरि वी डोन्ट नो बाई द वे बट हामीले चाहिँ जस्ट हाइटमा जाने होइन हाइटबाट चाहिँ just काठमाडौँको भ्यू हेर्ने भन्ने हाम्रो। डे 2 सो आज हामी भ्यू हेर्न जान्छौँ भनेर भनेको र कोइन्सिडेन्टली चाहिँ हामी म्याचिङ भएछ म्याचिङ हामीले चाहिँ यो चाहिँ जान्दैन गरेको होइन अनि तपाईँहरूलाई लागिरह होला किन बाटोमा बसेर भ्लग बनाइरह भनेर। सो हामी चाहिँ लेट भएको थियो अनि निस्किँदाखेरि ढिला भइसकेको थियो। सो हामी चाहिँ बाहिर बसेर यसो तिहारको चलपलमै तिहारकै ब्याकग्राउन्ड होस् झिलिमिली होस् भनेर नै हामीले चाहिँ ठिकै छ साइडमा रोकेर एकछिन हामी भ्लग स्टार्ट गरौँ भनेर। त्यो यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ के गर्नुपर्छ प्लिज मेक स्योर टु सब्सक्राइब र लाइक पनि गरिदिनुहोस् र सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस्। र अब चाहिँ हामी यहाँबाट सायद स्वयम्भूतिर जान्छौँ होला किन भन्दाखेरि त्यहाँबाट भ्यू पनि देखिन्छ। अनि सो लेट्स गो टु स्वयम्भू है त धेरै गफ नगरौँ है। बाई। बाई। हाई गाइस, सो अब चाहिँ हामी स्वयम्भूको उकालोतिर छौँ अनि जाँदैछौँ। जाडो छ यसरी बाँध्न त बाँधेको छु त्यहाँदेखि चिसो आइरहेको छ। ओहो उताबाट जाँदैन यताबाट जान दिँदैन त जाम जस्तो त यहाँ त जानै दिएन त भाइ। गाइस एकदम स्याड भयो यताबाट जानै नदिने रहेछ। उताबाट गयो भने हिँड्दै जानुपर्छ त्यत्रो उयो भर्याङ त्यत्रो उक्लिनुपर्छ के भन्छ हजुर क्यान्सिल पो हुने भयो हिँडे त झ्याउै हुन्छ है गाइस क्यान्सिल भयो नि त। ए भ्यू हेर्नु जाने भनेको कस्तो भयो क्या झ्याउ भयो नि त है। त्यही भने कस्तो ल्याङ भयो क्या लास्टै नै झ्याउ भयो। अहिले चाहिँ हामी कता जान्छौँ तपाईँहरूलाई हामी इन्फर्म गर्छौँ। अहिलेको लागि चाहिँ अब यस्तै नै भइहाल्यो ब्याड डे है ठिक छ। सबै उडेछ। हाई हामी चाहिँ कतै पनि गएन कि लास्टमा टुट जाने भने हो होइन जाने भनेको तर अब त्यहाँ सिचुएसनै त्यस्तो रहेछ त्यहाँ अहिले स्वयम्भूमा यताबाट जान्दिँदैन त्यत्रो भर्याङ चढ्ने कस्तो डर पो लाग्यो सकिँदैन कि भनेर। सो अब चाहिँ हामी जहिले आउने ठाउँमा आएको खाना है खाना आएको होइन त हो खाना एकचोटि भेट्छौँ ल। आज चाहिँ बिरयानी खाने हो बिरयानी खान मन छ त्यही भएर। बोलेकै थिएनौँ कि अनि फेरि बोल्न आएको धेरै टाढा बोल्दा सुन्दैन सुन्छ हुन्छ टुसोले बोल्नु पऱ्यो नि हामी अघि बोलेको थिएनौँ अनि फेरि बोल्न आएको सबै खाएर भ्यायौँ तर फेरि कस्तो खानै खान मन लाग्यो कि त्यही भएर फ्राइड राइस वी आर इटिङ फ्राइड राइस उयो अचार टार्नु न चियर्स गाइस पापाको
सो फाइनली हामीले खानपिन पनि गऱ्यौँ अब वी आर मुभिङ टु होम धन्यवाद ह्याप्पी तिहार सबैजनालाई सो गाइज आजको भ्लग यति नै टन्न खायो आज पनि हड्डी ल्याएछ बट वेयर इज द डग सो कुकुर यहाँ भेटेछ अब कुकुरलाई एउटा दिन्छु खुट्टा उ भाँदैछ खायो सो हामीले त्यहाँ कुकुरलाई दिइसक्यौँ क्यान सी हियर सो गुड नाइट डगी सो ल आजको ब्लग यता नै अब चाहिँ हामी ब्लग यहीँ इन गर्छौँ होइन सो अब हामी घर नै जान्छौँ सो बाई बाई सी यु गाइज इन आवर नेक्स्ट भिडियो हाई एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल वान सेकेन्ड आज चाहिँ अन्तिम दिन तिहारको भनिन्छ आज चाहिँ भाइटिका हो र आज चाहिँ बहिनी अथवा दिदी चाहिँ टिका लगाइन्छ तपाईँहरूले पनि लाउनु भयो होला अनि तिहार कस्तो भयो लेटेस्ट न भाइटी कमै अनि अर्को कुरा आज चाहिँ मसँग शीतल छैन किन भन्दा ऊ पनि आज मामा घरहरूको फ्यामिलीसँग सो ऊ पनि आज भाइटिका मनाउँछ यदि उसले केही फुटेजहरू खिचेछ भने म इन्क्लुड गर्छु सो गरेन छ नि मेरै हेरेर शीतल बुझ्नु होला त्यही हो अब हामी चाहिँ केही क्षणमा अब साइड पनि हुन होला साइड कति बज्यो अहिले ओके अब साइड आउँदैछ अब त्यसपछि ठ्याक्क साइडमा लगाउने हो हामी होइन अब चाहिँ टिका लगाएको फुटेजहरू चाहिँ अलिकति सिनेमेटिकमा हालिदिन्छु म सो थ्याङ्क्स फर वाचिङ अहिलेसम्म जसले हेरिरहनु भएको छ जोडेर बसिनु भएको छ धेरै धन्यवाद सबैजनालाई सो अब म केही क्षणमा भेट्छु है त भिडियो भएर छ त यहाँ टिका लाउँदैछु हामी पूजा गर्दैछु यहाँ भेट्ला भेटेर भेट्नु यतै राख्नु न बिचमा तिमीले लुगामा उतापट्टि बाबुपट्टि फर्काउनु पर्छ यहाँ चाहिँ ममले टोपी मिलाइदिँदै हुनुहुन्छ मेरो बहिनी के छ ठिक छ ठिक छ होइन टिका लगायो यसो फोटो खिचौँ न हामी पनि बाहिर बसेर म बोक्छु ल ल बोकेर के एउटा बोकेर आऊ न यता आऊ न यसरी यसरी खिच्दिनु त अन्त आऊ न हात ल्याऊ न सो गाइज आजको भाइटिका यस्तै भयो एकदम रमाइलो भयो है कस्तो लागिरहेको छ त कालो एकदम रमाइलो रमाइलो लागिरहेको छ
सो नाच्यौँ पनि बल्ल बल्ल सो गाइस अब भित्र गएर हामी खाना खान्छौँ है त बाई सो गाइस अब हामी खाना खान लागेको सो देख्न सक्नुहुन्छ यहाँ खसीको मासु छ चना छ कौडी छ कालो दाल अनि खाना तामा छ तर म तामा खाँदिनँ सो गाइस है त म खाएँ त ल यो भिडियो अब टाइम पासमा हुन्छ है सो गाइस अब हामी चाहिँ नानथान जान लाग्यो बहिनी र म ठुलो मम्मीकोमा आज बसिन्छ होला सो यसो त्यहाँ रमाइलो गरिन्छ पनि सो भाइहरू पनि त्यहाँ आउँछ भनेर सो म त्यहाँबाट हिँडेको ल बाई म चाहिँ आइसकेको छु गाइस है ठुलो मम्मीको घरमा सो अब त चट्ट लाएर म छिर्छु हाम्रो घरमा चाहिँ सुनिल भाइ छैन उसले कता गएको छ है अहिले म चाहिँ आइसकेको छु अब म एकैचोटि माथि गएर टाइम ल्यास पनि हालिदिन्छु अनि यहाँ मम्मीहरूलाई आइहाल्नु पनि गराइदिन्छु 1 hour later. कस्तो भाइ नआउने भने मान्छे मलाई क्या प्राङ्क हानिदिएर म आउँदिनँ अरे अझ तिहार कस्तो भयो तिम्रो ल इमो इमो पङ्क भएछ नि त खै त अनि सानो भित्र हुनुहुन्छ साँच्ची हो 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 ल है यो झन् आफै टिकट बाँध्दा आफ्नो लगाएर ल तपाईँको पालो ल मैले बासा निकालेँ भने अब बासा अब जसले यहाँबाट जसले निकाल्छ त्यसको जित हुन्छ के है त ल है साँच्ची हो साँच्ची हो साँच्ची हो एकचोटिमै हुन्छ कि एकैचोटिमा साँच्ची हो ल भिडियोमा सही हानिदिरहेको ल ल ल मोबाइलै झरेर खतरा भिडियो हानिदिरहेको तर एकै सर्टमा के यसरी खतरा भएर सही मजा आउँछ ल। आफ्नो लग आफै तान्ने ओ माय गॉड यही हुनसक्छ ल भनेको त ल क्या हानिदिरहेको ओ दाइ का दुई तीनवटा निकाल ल सही छानी क्या मजाले छानिदिरहेको A few moments later. ल है गाइज ल हामी चाहिँ भ्लगमा छौँ है अहिले हामी चाहिँ कहाँ छौँ नानथानमा हाम्रो कस्तो टाइमिङमा बत्ती यत्रो स्क्रिन छ अहिले चाहिँ हामी ठ्याक्कै बुढानीकण्ठको चोकमा छौँ गेटमा छौँ चोकमा हामी तल चोकमा छौँ गाडी चढ्ने ठाउँमा हैन गाडी चढ्ने ठाउँमा बस पार्कमा हामी चाहिँ खाना खाएर यसो वाकमा होइन एकछिन यहाँ देउसी हेर्न आएको हैन देउसी हेर्न आएको ल अँध्यारो आइदियो यार यी गर त पक्रू म क्लास बाल्दिनु यी गरेर पनि देखाएको छैन है चिनी खाइरहेको छ हो यस्तो अन्त कुरो यो अन्त हेलो क्लास टाइप वेलकम वेलकम ब्याक ल ल बब्बल लाइट आइरहेको छ है मामा साल आएर म चाहिँ खत्रै यहाँ उहाँ चाहिँ हाम्रो बुढानीकण्ठको पार्टीको ठुलो अध्यक्ष हुनुहुन्छ त्यसो नहुनु न अब कुराहरू ल है ल अन्त यहाँ देउसीको खेत दिनु ल देउसी खेलिरहेको छ केटाकेटीहरू हामी देखाउँछ है त हामी ठ्याक्कै मन्दिरको गेटमा छौँ यहाँ पो तिहार लगाइरहेको रहेछ त यार हेर्नुहोस् गाइज अब हामी त्यस्तो अब डिएसएलआर बोक्ने भ्लगर त परेनौँ अब यसो लाइट साइट छैन अब यी स्ट्रिट लाइट पायो भने हान्ने हो अगाडि त एकदम फल लाग्छ अहिले त हामी चाहिँ बुढानीखण्ड मन्दिरभित्र छौँ है यहाँ ठाउँको ठाउँमा विमल भाइले पटेका चाहिँ मसँग पटका छ बरामद गरेको छ होइन पुरा अब टोल थर्काइन्छ अब राति अहिले ब्लग हान्नु
ल अहिले हामी घर पुगेपछि यताउति गरेपछि पड्काएको देखाउँछ अँध्यारो भयो ल ल ल ल सयो ल ह्याप्पी तिहार हामी चाहिँ यहाँ प्राइभेट पार्टीमा छौँ अनएक्सपेक्टेड प्लान होइन अनएक्सपेक्टेड प्लान हो यो सुभाष ब्रो ल हाम्रो सुभाष भाइले चाहिँ सधैँ बनाउने क्रममा नाच्दा नाच्दै यहाँ बबाल रमाइलो भइरहेछ ल कस्तो दुःख गरे यार भाइले फेरि बबाल बबाल भइरहेछ यहाँ बबाल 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 अब हामी घर आइसक्यौँ है त्यो तिहारको लास्ट इन्डिङ हुन्छ सो अब हामी चाहिँ पटेका पड्काउनु लागेको छ भाइ बहिनीहरूले पड्काउनु सक्छ पनि दिदी ओ माई गड हाम्रो दिदीले पड्काउनु भर्खर एउटा रकेट चाहिँ नासामा पुऱ्याइसक्यौँ है पड्क्यो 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 ह्याप्पी तिहार भन्ने लास्टमा खोइ त खोइ कमन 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 ल प्लप खाइदिइराखेँ ल अर्को हामीसँग एउटा लास्ट एउटा बाँकी छ त लास्टमा ह्याप्पी तिहार भने ओ पड्क्यो ल पड्क्यो पड्क्यो ह्याप्पी तिहार ल ह्याप्पी तिहार ल यहाँबाट देख्न सक्नुहुन्छ भ्युज